हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले क्लास 10 कम्पलसरी म्याथमेटिक्स क्वाड्रेटिक इक्वेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले एक्सर्साइज 8.4 क्वेसन्सहरू सल्भ गर्नेछौँ। आजको यो क्लासमा हामीले यो 8.4 एक्सर्साइजको 8.4 एक्सर्साइजमा भएको टु डिजिट नम्बरहरूका क्वेसन्सहरूलाई स्पेसल्ली सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 7 गरिसकेका थियौँ भने, अब क्वेसन नम्बर 8 यसले के भनेको छ भने, इन अ टु डिजिट नम्बर द प्रडक्ट अफ द डिजिट इज 18 एन्ड सम इज 9 भनेको छ। फाइन द नम्बर है, टु डिजिट नम्बरमा डिजिटहरूको प्रडक्ट चाहिँ 18 अनि सम चाहिँ के भने त भन्दा सम चाहिँ हाम्रो 9 भनेको छ। भनेपछि अब यहाँनिर हामीले हरेक क्वेसन्सहरू, चाहे त्यो क्वेसन जेसुकै होस्, टु डिजिट नम्बर देख्ने बित्तिकै मैले एउटा स्टेटमेन्ट यहाँनिर लेखेको छु। मैले यो 8.4 एक्सर्साइज सुरु गर्दै गर्दाखेरि सबै डिटेल दिने बेलामा मैले त्यहाँ पनि यो कुरा गरेको थिएँ, टु डिजिट नम्बर भनेको 10 99 होइन। जस्तो 58 भयो भने यो चाहिँ टेन्सको प्लेसमा, यो चाहिँ वन्सको प्लेसमा हो। र यसलाई ब्रेकआउट गर्दाखेरि यो भनेको 10 × 5 हो, टेन्सको प्लेसमा भएको। यो चाहिँ हाम्रो के हो त भन्दा 1 × 8 हो, ओके होइन। अब यहाँ डिजिटहरू यो दुइटा छ, 58 त दुइटै डिजिट मिलेर बनेको हो, 5 र 8 मिलेर बनेको हो कि होइन। 8 चाहिँ वन्सको डिजिटमा, 5 चाहिँ टेन्सको डिजिटमा भएकोलाई 10 मल्टिप्लाई, वन्सको डिजिटमा भएकोले 1 भएकोलाई 1 मल्टिप्लाई। अब यो गर्दाखेरि 5 × 10 = 50 प्लस 8 गरिन्छ र 58 हुन्छ। र कुनै पनि डिजिटको वेट अथवा भ्याल्यु चाहिँ त्यसको प्लेस अनुसार हुन्छ। 5 थियो भने 50 भयो, 8 थियो 1 थियो, 8 थियो त्यो भएर 8 भयो। यो यसको उसमा 1 हुन्छ प्लेस भ्याल्यु, 1 × 8 हुँदा 8 केले मल्टिप्लाई गर्यो, 1 यो ठाउँमा जे आयो त्यसलाई 1 मल्टिप्लाई गर्छ, त्यो प्लेस भ्याल्यु 1 हो है। यो ठाउँमा सेकेन्ड प्लेसमा, पछाडिबाट सेकेन्ड प्लेसमा जति आयो त्यसलाई चाहिँ 10 मल्टिप्लाई गर्छ है, त्यो डिजिटलाई चाहिँ 10 मल्टिप्लाई गर्छ र एक्सपेन्ड गर्दा यो हुन्छ। र एक्स र वाई यदि दुईवटा डिजिट हुन्, एक्स र वाई चाहिँ हाम्रो दुईवटा डिजिट हो, यहाँ वाई वान्सको डिजिट र वाई भन्ने डिजिट चाहिँ वान्सको प्लेसमा र एक्स भन्ने डिजिट चाहिँ टेन्सको प्लेसमा हुँदाखेरि, अब यसले दिने टु डिजिट नम्बर, सर एक्स वाई गरे भइहाल्यो त, 5 र 8 दुईवटा डिजिट हुँदाखेरि यो टेन्सको प्लेसमा र यो वान्सको प्लेसमा हुँदाखेरि 5 र 8 = 58 लेख्न मिल्छ भने एक्स र वाई किन लेख्न मिल्दैन भनेर भन्नु होला। एक्स र वाई लेख्न मिल्दैन दुईवटा डिजिट भए पनि, जस्तो यहाँनिर चाहिँ यसले के गर्छ भने अल्फाबेटहरूको एक्चुअल स्ट्रक्चर, बसाइको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने, 2 or more than 2 अल्फाबेट्सहरू एक ठाउँमा बस्ने हो भने तिनीहरूको बिचमा मल्टिप्लाई हुन्छ। जस्तो मैले एउटा टेन्सको प्लेसमा भएको डिजिट एक्स अनि त्यसपछि वाई यसरी राख्नुको अर्थ, यसमा चाहिँ यो वान्सको प्लेसमा 8 हो भने 5 × 8 यसमा 40 हुन्छ है। यो चाहिँ त्यो भावनाले यसलाई एक्सपान्डेड फर्ममा राख्नुपर्छ, त्यो भनेको यो टेन्सको प्लेसमा भएकोलाई 10 मल्टिप्लाई प्लस वान्सको प्लेसमा भएकोलाई 1 मल्टिप्लाई गरेर टु डिजिट नम्बर हाम्रो चाहिँ के हुन्छ त भन्दा 10x + y हुन्छ है। त मैले अब यो नै अन्तिमचोटि भन्छु, अब हजुरहरूलाई क्वेसनले कहिलेकाहीँ यहाँ सीमा सोध्छ, यो कुरा इम्पोर्टेन्ट भयो, यहाँनिर सोधिदिन्छ भोलि पर्सि भन्दैला, ए चाहिँ एउटा त्यस्तो डिजिट हो त्यो टेन्सको प्लेसमा छ, बी चाहिँ त्यस्तो डिजिट हो जुन चाहिँ वान्सको प्लेसमा छ, राइट डाउन द नम्बर टु डिजिट नम्बर रिप्रेजेन्टेड बाई देम भन्यो भने क्वेसनले एलाई 10 प्लस बीलाई 1 राखिदिनु होला है। अनि यहाँनिर यो नर्मल एउटा कमन क्वेसन सोधिराखेको हुन्छ, सपोज यो टु डिजिट नम्बर हो अरे होइन, सपोज दिस इज द टु डिजिट नम्बर अर 10x + y द टु डिजिट नम्बर, राइट डाउन द न्यू नम्बर आफ्टर इन्टरचेन्जिङ डिजिट्स प्लेस अर प्लेस अफ डिजिट, जसरी भन्दै पनि डिजिटहरूको प्लेसहरू चेन्ज गर्दाखेरि, इन्टरचेन्ज गर्दाखेरि, रिभर्स गर्दाखेरि बन्ने नयाँ नम्बर लेख, क्वेसनले भन्यो भने हाम्रो एन्सर चाहिँ यो हुन्छ है। त यो यसमा पनि डिजिटहरू रिभर्स गर्यो भने यो हुन्छ है, जस्तो 58 एउटा टु डिजिट नम्बर छ, यसलाई रिभर्स गर्यो भने 85 हुन्छ नि त, ओके होइन यसरी बुझ्नु पऱ्यो। 10 × 5 + 8 हुँदाखेरि अब 8 वान्सको प्लेसमा, 5 × 10 यसलाई रिभर्स गर्नु भनेको चाहिँ यस्तो हो है, यो यता कम्प्लिटली 80 अनि प्लस 5 = 85 आउँछ यसरी है। सो यसरी बुझ्नु होला, हामीले चाहिँ यहाँ एक्स र वाईको फर्ममा लेख्छौँ टु डिजिट नम्बरहरू। अर्को कुरा अब मैले भन्नै पर्ने,
टु डिजिट नम्बरका हरेक क्वेसनमा, टु डिजिट नम्बरका हरेक क्वेसनमा यो कुराहरू लेख्नुपर्छ। हामीले कुन हो चाहिँ टु डिजिट नम्बर, कुन हो डिजिटहरू हामीले मानेको त्यो लेख्नुपर्छ। त्यसको लागि लेट यो ल्याङ्ग्वेज जहिले पनि इम्पोर्टेन्ट हुन्छ। 10x+y बी द टु डिजिट नम्बर, बी द टु डिजिट नम्बर, यो हामीले लेखेको हामीले मानेको टु डिजिट नम्बर चाहिँ 10x+y हो भनेर भनिराख्नुपर्छ है। वेयर, अब एक्स र वाई त डिजिट हो नि, वेयर एक्स इज एक्स एन्ड वाई सँगै लेखिदिउँ है, एक्स एन्ड वाई आर द डिजिट्स, आर द, मैले सायदै सबै क्वेसनमा नलेख्न पनि सक्छु, आर द डिजिट्स एट द प्लेस अफ, एट द प्लेस अफ, पहिला कसको लेख्नुहोस् भने पहिला एक्सको लेख्नुहोस्, एक्स कसको प्लेसमा, टेन्स एन्ड वान्स, वाई कसको प्लेसमा, वान्सको प्लेसमा रेस्पेक्टिभली। यसरी हाम्रो यो एन्सर, यो चाहिँ पहिला उ भयो। अनि अब त्यसपछि अब कसरी सुरु गर्ने त भन्दा, त्यहाँ दुईवटा केस हुन्छ, एउटा प्रडक्टको फर्ममा, एउटा कुनै अर्को फर्ममा। त्यहाँनिर हाम्रो क्वेसन अनुसारको कुरा गरौँ हामी, हामीले हामीलाई के भनेको छ भन्दा प्रडक्ट अफ द डिजिट इज 18 भनेको, जुन जुन डिजिटहरू टु डिजिट नम्बरमा भएको त्यसको प्रडक्ट चाहिँ 18 भनेको छ। यो यति नै भइहाल्यो, यो इक्वेसन वान भयो। अब भोलि पर्सि नम्बर निकाल्नु पऱ्यो भने एक्स र वाईको भ्याल्यु यहाँ राख्नुपर्छ। हामीले टु डिजिट नम्बर निकाल्दाखेरि पहिला इक्वेसन्सहरूबाट एक्स र वाईको भ्याल्यु निकाल्छौँ र लास्टमा यसमा राख्छौँ है। अहिले भनिहालेँ मैले, केस टु, केस टु इज गोइङ टु बी द सम अफ देयर अर सम अफ द डिजिट्स इज 9 भनेको छ। मैले त मैले अर्को कुरा भनेको छु आफै योभन्दा अगाडिको क्लासहरूमा, यदि इक्वेसनमा एक्स र वाई दुईवटा भेरिएबल छ भने त्यहाँबाट पहिला यो अर्कोमा भ्याल्यु राख्नु छ भने त्यहाँबाट निकाल्नुहोस्, हजुरहरूलाई सजिलो हुन्छ। यो इक्वेसन टू भयो। अब यहाँबाट हजुरहरूले के गर्न सकिन्छ भने एक्सको भ्याल्यु यसरी यो प्लस अथवा माइनस भएको इक्वेसनबाट निकालिएको, एक्सट्र्याक्ट गरिएको एक्स अथवा वाईको भ्याल्यु, एक्स अथवा वाईको भ्याल्यु चाहिँ कहाँ लगेर राखिदिनुहोस् त भन्दा अर्को इक्वेसनमा लगेर राखिदिनुहोस्, चाहे अर्को इक्वेसन जस्तो सुकै किन नहोस् है। त अब भनेपछि हजुरहरूको कुन इक्वेसनमा लगेर राख्नु पऱ्यो एक्स भ्याल्यु, इक्वेसन वान, त्यही कुरा यहाँ लेखौँ। रिप्लेसिङ द value of x in equation i, है त एक्सको ठाउँमा के राख्नु पऱ्यो, 9 - y, अनि वाई स्क्वायर, वाई आयो यहाँनिर अनि 18 आयो भाइ बहिनी। अब 9 - y - y - y (y)² = 18, यो एउटा क्वाड्रेटिक इक्वेसन हो। जुन केमा क्वाड्रेटिक छ भने, जुन चाहिँ केमा क्वाड्रेटिक छ भने, जुन चाहिँ वाईमा क्वाड्रेटिक छ, किनभने यसको स्क्वायर छ, यो भेरिएबलको स्क्वायर छ। अब के गरिन्छ भने यो स्क्वायर भेरिएबल, स्क्वायर भएको भेरिएबललाई अर्कोतिर लानुपर्छ र पोजिटिभ बनाइदिनुपर्छ। जतातिर लाँदा त्यो पोजिटिभ हुन्छ त्यतैतिर हजुरहरूले गरिदिनु भए पनि हुन्छ। अब यसलाई एकचोटि कम्प्लिटली एक्सचेन्ज गरिदिउँ, कम्प्लिटली एक्सचेन्ज गरिदिउँ र अब हजुरहरूले सिकिसकेको कुरा, अब यहाँनिर चाहिँ यो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भयो, जहाँनिर तिनवटा टर्म छ भने यति बेला चाहिँ मिड टर्म फ्याक्टराइजेसन हुन्छ। यदि दुईवटा मात्रै टर्म थियो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसनमा, एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भनेको त्यस्तो इक्वेसन हो जहाँ भेरिएबल जसको भ्याल्यु हामीलाई थाहा हुँदैन, यो अल्फाबेटको स्क्वायर पनि छ, स्क्वायर नभएको अल्फाबेट पनि छ, दुईवटा मात्रै भयो भने कमन लिएर एन्सर आउँछ है। अनि क्वाड एडफ्याक्टेड भएको बेलामा, अनि तिनवटा भयो भने चाहिँ बिचको जुन पावर वान भएको भेरिएबलको कोफिसियन्टलाई, विच इज 9 हियर इन दिस केस, त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। ब्रेक गर्दाखेरि लास्ट नम्बरको अगाडि प्लस छ भने बिचमा त्यसलाई ब्रेक गरौँ, त्यसलाई ब्रेक गरौँ, त्यसको नम्बरको ठाउँमा चाहिँ प्लस गरेर 9 आउनु पऱ्यो। यसलाई 9 ब्रेक गर्दाखेरि प्लस गरेर 9 आउनु पऱ्यो र मल्टिप्लाई गर्दा 18 आउनु पऱ्यो। त्यो भनेको 6+3 हो। अब 6+3 भित्र बाहिरको माइनस र वाईले मल्टिप्लाई गर्छ, माइनस इन्टु प्लस माइनस, 6 - y (6y) -3 अनि यहाँनिर 18। अब त्यसपछि यो दुईवटा मिड टर्म फ्याक्टराइजेसनबाट, फर्स्टको दुईवटाबाट पनि कमन, लास्टको दुईवटाबाट पनि कमन है। अब यो भयो, अब यसमा चाहिँ, अब यसमा चाहिँ y - 6 अनि y - 3 = 0। वाईको भ्याल्यु इनफ्याक्ट यहाँनिर दुईवटा आउने भयो है त, आइदर अर गरौँ, आइदर y - 6 = 0 देयरफोर y = 6 अर y - 3 = 0 देयरफोर y = 3 है त। यहाँनिर वाईको भ्याल्यु दुईवटा आयो भने चाहिँ हामीले त एक्सको भ्याल्यु निकाल्ने हो फ्रम इक्वेसन वान, फ्रम इक्वेसन वान अथवा आई, एक्सको भ्याल्यु, वाईको भ्याल्यु दुईवटा छ, दुइटै राखेर वेन वेन y = 6 के हुन्छ त यसमा, x = 9 - y छ, x =
नाइन माइनस सिक्स, अब एक्स इजिकल टू कति आयो त भन्दा थ्री आयो। यहाँनिर हजुरहरूलाई एउटा कुरा के भन्छु भने नि, म यहाँनिर एउटा सिनारियोमा वाईको पनि भ्याल्यु आयो, एक्सको पनि भ्याल्यु आयो, यो दुईवटा डिजिट हो हाम्रो लागि त, देयरफोर यहाँनिर रिक्वायर्ड नम्बर नम्बर यो एक्स र वाई दुईवटा डिजिट भएपछि टु डिजिट नम्बर यहीँनिर आयो, यहीँनिर निकालिदिउँ है त। देयरफोर अब पछि पछि निकाल्न नि पाइन्छ, एक्स र वाईको भ्याल्यु दुईवटा फरक फरक आउने भयो भनेपछि त है हामीले चाहिँ यहाँनिर के गर्नु पऱ्यो त भन्दा दुईचोटि नै दुईचोटि यहीँनिर सेपरेटली गरिदिउँ। ओके, द रिक्वायर्ड नम्बर, द रिक्वायर्ड नम्बर, अब देयरफोर द रिक्वायर्ड नम्बर नम्बर इज इक्वल टु टेन एक्स प्लस वाई, टेन इन्टु एक्सको ठाउँमा कति थ्री, अनि प्लस वाईको ठाउँमा सिक्स, अब थ्री थर्टी भइहाल्यो, सिक्स भइहाल्यो, कति आयो थर्टी सिक्स, एउटा नम्बर हाम्रो के आयो त भन्दा थर्टी सिक्स आयो। यो दुईवटा टु डिजिट नम्बर हो एउटा, थर्टी सिक्स हामीलाई हाम्रो क्वेसन अनुसार जहाँ यो दुईवटा डिजिट मल्टिप्लाई गर्दा एटिन, यो दुईवटा जोड्दा कति आउँछ त भन्दा नाइन आउँछ। अनि चाहिँ यसमा अप्सन अर्को पनि हुन्छ हाम्रो, यही नम्बर अर्को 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 यसमा नम्बर पनि निस्किन्छ, यसमा कुन चाहिँ ठुलो कुन चाहिँ सानो केही कुरा गरेको छैन। अगेन अब वाईको भ्याल्यु दुईवटा दुईवटा भयो भने नम्बर दुईवटा आउँछ, एक्सको पनि दुईवटा आउँछ। अगेन वेन वाई इज इक्वल टु थ्री, वाई इज इक्वल टु थ्री भएको बेलामा हाम्रो के छ त भन्दा एक्स इज इक्वल टु नाइन माइनस वाई छ फर्स्ट फर्स्ट सेकेन्ड इक्वेसन, एक्स इज इक्वल टु माइनस नाइन माइनस थ्री, देयरफोर एक्स इज इक्वल टु कति आयो सिक्स आयो। त्यसो भए अब रिक्वायर्ड नम्बर, देयरफोर द रिक्वायर्ड नम्बर, द रिक्वायर्ड नम्बर इज इक्वल टु टेन एक्स प्लस वाई, टेन इन्टु सिक्स प्लस वाई भनेको थ्री, सिक्सटी प्लस थ्री, अर्को एउटा नम्बर के रहेछ त भन्दा हाम्रो सिक्सटी थ्री रहेछ। यसरी दुईवटा नम्बरहरू हामीले निकाल्न सक्यौँ। यसमा पनि यो पनि त टु डिजिट नम्बर हो, ठ्याक्कै यसको उल्टो छ, जे भए पनि दुईवटा जोड्दा नाइन आउँछ, मल्टिप्लाई गर्दा एटिन आउँछ। हाम्रो यस्तो खालको क्वेसन्सहरू हामी देख्न सक्छौँ। अरू धेरै कुराहरू बोल्नु छ, त्यो क्वेसन्सको वेट अनुसार बोलौँला। अहिले यो नर्मल क्वेसन थियो, यहाँ डिजिटसँग मात्रै खेल्न पर्ने थियो क्वेसनमा, हामीले यहाँनिर नम्बरसँगै टेन एक्स प्लस वाईसँगै प्ले गर्नुपर्ने क्वेसन्सहरू छ हामीसँग। त्यो भए हुनाले अब हामी क्वेसन नम्बर एट बीमा जाउँ। क्वेसनहरू जसै जसै हामी अगाडि बढ्दै जान्छौँ, केही अझै इम्पोर्टेन्ट कुराहरू केही छ भने हामी सिक्दै सिक्दै जान्छौँ। जोस् इन्टायर सिनारियो यही हो, एक्स र वाईको भ्याल्यु निकाल्ने हो, दुईवटा केसबाट एक्स र वाईको भ्याल्यु निकाल्ने हो, र त्यहाँनिर हामीले त्यो जुन नम्बर भनेको हुन्छौँ जुन टेन एक्स प्लस वाई, त्योभन्दा अर्को त हुँदैन हाम्रो लागि, त्यो टेन एक्स प्लस वाईमा एक्स र वाईको भ्याल्यु राख्ने हो, र त्यो राखिसकेपछि हामीले खोजेको एन्सर हामीले खोजेको नम्बर चाहिँ एज एन एन्सर हामीले पाइ नै हाल्छौँ, त्यो एउटा नम्बर आओस् अथवा दुईवटा नम्बर आओस्। अब मेट्दै गर्दाखेरि म यो कुरा मेट्दिनँ है, म यो कुरा मेट्दिनँ, केस वान र केस टू पनि मेट्दिनँ, बरु अरू आँखा चिम्लेर मेट्दिन्छु यसरी। हुन त अहिले त्यो केस वान र केस टू मेट्दा पनि केही फरक पर्दैन, यो कुरा चाहिँ टु डिजिट नम्बरको क्वेसनमा हरेक ठाउँमा काम लाग्छ, त्यसरी कुरा बुझौँ। हरेक ठाउँमा यो कम्पलसरी जस्तै हो, यादै गर्नुभयो हुन्छ, भोलि पर्सि टु डिजिट नम्बरको क्वेसन देख्नु होला हजुरहरूलाई, ज्याप्प काम लाग्छ है त। अब एटको बिमा क्वेसन पढ्नुहोस् त एकचोटि, यो त अब टु डिजिट नम्बरसँगै रिलेटेड गर्दैछु, क्वेसनहरू सल्भ गर्दैछु, त्यही भइहाल्यो। द सम अफ द टु डिजिट्स, सम अफ द डिजिट्स अफ टु डिजिट नम्बर इज सेभेन, भनेको यहाँनिर सम अफ टु डिजिट अफ द टु डिजिट नम्बर इज सेभेन। अब प्लस र माइनस भएको एउटा इक्वेसन आयो, यो चाहिँ हामीले हामीले एउटा एकको भ्याल्यु निकालिदिनुपर्छ, एउटा अथवा आइदर एक्स अथवा एउटा वाईको भ्याल्यु निकालिदिनुपर्छ। दिस इज गोइङ टु द इक्वेसन, सम अफ द टु डिजिट इज सेभेन भने चाहिँ इज वान इज इक्वल टु भयो क्या, त्यो चाहिँ सम अफ टु डिजिट इज सेभेन, सम अफ टु डिजिट अफ द टु डिजिट नम्बर इज सेभेन भने चाहिँ यहाँनिर इज इक्वल टु यहाँनिर आइगयो, एउटा इक्वेसन भइगयो। केस टूमा के भन्यो त भन्दा एन्ड देयर प्रडक्ट इज टुवेल्भ, एन्ड देयर प्रडक्ट इज टुवेल्भ। यसो सोच्दा पनि हजुरहरूले अगाडि नै त्यति धेरै अनभिज्ञता क्वेसनप्रति जनाउनु जरुरी छैन, हामीले आफै पनि सोच्न सक्छौँ, दुईवटा जोडेर सेभेन हुने दुईवटा डिजिटहरू के हो र त्यसलाई मल्टिप्लाई गर्दा चाहिँ टुवेल्भ आउँछ कि आउँदैन। जस्तो सिक्स र वान दुईवटा डिजिट हो, जोड्यौँ सेभेन आयो, तर सिक्स वान चाहिँ सिक्स हो ओके होइन, त्यो एउटा अर्को क्वेसन बन्न सक्छ। त्यो सेभेन सम अफ द टु डिजिट अफ द टु डिजिट नम्बर, जस्तो फाइभ र टु, फाइभ र टु जोड्यौँ, फाइभ र टु जोड्दा कति आयो सेभेन आयो, र त्यो दुईवटा मल्टिप्लाई गर्दा टेन बन्ने अर्को सेनारियो भयो, र सेभेन बन्ने अर्को सेनारियो फोर प्लस थ्री, फोर प्लस थ्री सेभेन, अथवा थ्री प्लस फोर सेभेन ओके होइन, भन्नुहोस् त फोर थ्री जा टुवेल्भ,
अगेन मल्टिप्लाई गर्दा कति आयो 12 आयो, भनेपछि त्यो दुईवटा डिजिटहरू चाहिँ के भयो त भन्दा दुईवटा डिजिट चाहिँ एउटा 4 भयो एउटा 3 भयो। सो यसबाट बन्ने नम्बर 43 अथवा 34। एन्सर पहिले पनि थाहा हुन्छ, यसमा धेरै गाह्रो कुरा केही भएन। अब हजुरहरूले एक्सको भेल्यु राखिदिनु होला है त, इक्वेसन 2 राख्ने। अब चाहिँ वी गेट प्राय लेख्ने गरे हुँदैन, लेख्दिँदा राम्रो है त। एक्सको ठाउँमा कति राखिदिनुहोस्, यो एक्सको ठाउँमा 7 माइनस वाई, वाई इज इक्वल टु 12 है। अब हजुरहरूले अलिकति सल्भ गर्नुहोस् त, यसमा हजुरहरूको 7 वाई माइनस वाई इन्टु वाई वाई स्क्वायर इज इक्वल टु 12। अघिकै जस्तो 0 इज इक्वल टु वाई स्क्वायर माइनस 7 वाई प्लस 12, वाई स्क्वायर माइनस 7 वाई प्लस 12 इज इक्वल टु 0। ब्रेक गर्नुहोस् त, अब 7 भनेको के हो त भन्दा 4 + 3 = 7, 4 × 3 = 12, वाई स्क्वायर माइनस 4 × y = 4y माइनस इन्टु प्लस माइनस 3 × y = 3y प्लस 12 इज इक्वल टु 0। वाई र वाई स्क्वायर र वाईमा कति कमन, वाई कमन, वाई माइनस 4 3 र 12 3 कमन आयो, माइनस 3 पनि माइनस पनि कमन आयो। अभियसली अगाडि माइनस हुँदाखेरि माइनस कमन आउँछ, र माइनसहरू कमन लिँदाखेरि प्लस छ भने भित्र माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, जस्ट अल्टर हुन्छ है। यो दुइटाबाट फेरि के कमन आयो, वाई माइनस 4, अनि रिमेनिङ के भयो, वाई माइनस 3। यसरी हामीले अब वाईको भ्याल्यु दुइटा निकाल्न सक्छौँ। यो 0 फ्याक्टर प्रपर्टी भयो, समथिङ इन्टु समथिङ इज इक्वल टु 0 भनेपछि त्योहरूलाई दुइटैलाई इज इक्वल टु जेरो गर्न मिल्छ। अब वाई माइनस 3 इज इक्वल टु 0, देयरफोर वाई इज इक्वल टु 3। वाईको भ्याल्यु के आयो, एउटा 4 आयो, एउटा चाहिँ 3 आयो है त, मैले अघि भने जस्तै। अब यो चाहिँ हामीले कुन इक्वेसनमा लगेर राखिदिउँ, इक्वेसन फ्रम इक्वेसन 1 लगेर राख्नुभयो भने सजिलै एन्सर आउँछ। अब यहाँनिर वेन वाईको भ्याल्यु चाहिँ एकचोटि के हुँदाखेरि, वेन वाई इज इक्वल टु 4 हुँदाखेरि के आउने भयो त, एक्स इज इक्वल टु 7 माइनस वाई छ हाम्रो, अनि एक्स इज इक्वल टु 7 माइनस वाईको ठाउँमा 4, देयरफोर एक्स इज इक्वल टु कति आयो 3। एउटा डिजिट एक्स हो, अर्को डिजिट वाई हो, एक्स र वाई त डिजिट हो नि त, हो कि होइन। त्यही भएर यो टेन्सको प्लेसमा भएको, यो वान्सको प्लेसमा भएको, त्यसो भए हुनाले यहाँनिर नम्बर निकाल्न सकिहालिन्छ। देयरफोर द रिक्वायर्ड नम्बर इज इक्वल टु 10x प्लस वाई, 10 × x भनेको 3, वाई भनेको 4, 30 प्लस 4 हाम्रो कति आयो त भन्दा यो 34 आयो, यसमा हाम्रो समस्या भएन है त। अब वाईको भ्यालु त दुईवटा छ, वेन वाई इज इक्वल टु 3, वेन वाई इज इक्वल टु 3, हेर्नुहोस् त, वाई इक्वल टु 3 हुँदाखेरि हाम्रो के आयो त सिनारियो भन्दा, वाई इक्वल टु 3 हुँदाखेरि चाहिँ हजुरहरूको हाम्रो इक्वेसन 1 भनिसकेका छौँ हामीले। इक्वेसन 1 के छ, एक्स इक्वल टु 7 माइनस वाई छ, 7 माइनस वाई छ, एक्स इज इक्वल टु 7 माइनस वाई भनेको 3, देयरफोर एक्स इज इक्वल टु कति आयो, 4 आयो। यसमा पनि एक्स एउटा डिजिट हो, वाई अर्को डिजिट हो, यो वान्स टेन्सको प्लेसमा, यो वान्सको प्लेसमा, यहाँबाट पनि नम्बर निकाल्न सकियो है। द रिक्वायर्ड नम्बर इज इक्वल टु 10x प्लस वाई, नम्बर निकाल्ने बेलामा मैले भनिराखेकै छु, एक्स र वाईको ठाउँमा भ्याल्यु राखिदिनुहोस्, 10x प्लस वाई लिएर 40, 10 × 4 = 40 प्लस 3 कति आयो, 43 आयो, जुन कुरा अघि नै हामीले थाहा पाइसकेको अवस्था थियो है त। यसरी हामीले 8 बी गर्न सक्यौँ, यसमा कन्फ्युजन धेरै नहोला जस्तो लाग्छ मलाई। अब हजुरहरूले हेर्नुभयो भने 8C हेरौँ एकचोटि है, 8C एकचोटि हेरौँ के लेख्नु भएको छ क्वेसनमा। 8C यो केस दुईवटा केस त बनि नै हाल्छ हाम्रो, इन अ टु डिजिट नम्बर 8C, इन अ टु डिजिट नम्बर द डिजिट्स डिजिट एट द प्लेस अफ एट टेन्स प्लेस इज 1 मोर देन द डिजिट एट युनिट प्लेस इफ द प्रोडक्ट अफ द डिजिट इज 20 फाइन्ड द नम्बर। यहाँ कुरा के भन्यो भने नि, यो वान्स र युनिट भनेको वान्स प्लेस है त,
वान्सको प्लेस भनेको युनिट, युनिट भनेको वान्सको प्लेसमा भएको, युनिट भनेको वान्सको प्लेसमा भएको. क्वेसनले क्वेसनलाई एकचोटि बुझौँ त, एउटा कन्डिसन दिन खोजेको, केस दिन खोजेको. इन अ टु डिजिट नम्बर द डिजिट एट द टेन्स प्लेस इज वान मोर देन द डिजिट एट द युनिट प्लेस, भनेको टेन्स प्लेसमा भएको, टेन्सको प्लेसमा भएको डिजिट चाहिँ वान्सको प्लेसमा भएको डिजिटभन्दा वानले बढी छ भन. हेर्नुहोस् त, टेन्सको प्लेसमा भएको डिजिट चाहिँ वान्सको प्लेसमा भएको डिजिट भन्दा वानले बढी छ, भयो त इक्वेसन. यसमा जोड्न घटाउनै परेन. र त्यो दुईवटा प्रडक्ट चाहिँ हाम्रो के आयो त भन्दा 20, 5 4 20 हो कि होइन भन्नुहोस् त. अब 5 4 20 5 विचार गर्नुहोस् है त. अब यसमा यसमा विचार गरिदिनुहोस् अब एन्सर कति आउँछ भनेर. यहाँनिर चाहिँ फेरि दुईवटा अप्सन आउँथ्यो होला, जुन हाम्रो लागि रिजेक्टेड हुने कन्डिसन्स पनि आउँछ. हेर्दै हेर्दै जाउँ, हामी गर्दै जाउँ न, के जान्छ हाम्रो. अब यसमा के गरिदिनुहोस् भने, रिप्लेसिङ द भ्याल्यु अफ, रिप्लेसिङ द भ्याल्यु अफ, द भ्याल्यु अफ यक्स इन इक्वेसन, इन इक्वेसन आइआई है. अब भने चाहिँ आइआई यो छ, यो वाई एक्सको ठाउँमा वाई प्लस वान, अनि वाई इजिकल टु हजुरको कति भयो 20 भयो. अब यसलाई भित्र मल्टिप्लाई गरौँ है, भित्र मल्टिप्लाई गर्नुहोस् त. भित्र मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, वाई इन्टु वाई, वाई स्क्वायर हुन्छ प्लस वाई इन्टु वाई, वाई भइहाल्यो 0. अब हजुरहरूले वाई यहाँ क्वाड्रेटिक इक्वेसन भइहाल्यो, हजुरहरूले यहाँ के देख्नुहुन्छ भने वाई स्क्वायर यतै पोजिटिभ छ, 20 चाहिँ यता लिएर आउँ, सरी यहाँ मेरो मिस्टेक भयो. अनि अब कसको नम्बरलाई, कुन नम्बरलाई ब्रेक गर्ने हो, त्यस्तो भेरिएबल जसको पावरमा 1 छ त्यसको कोफिसियन्ट, यसको 1 छ, 5 माइनस 4 सब्ट्र्याक्ट गर्दा 1 आउनु पऱ्यो. किन त्यस्तो भनेको भन्दा माइनस छ, सब्ट्र्याक गर्दा 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 20 आउनु पऱ्यो, लास्ट नम्बरको अगाडि माइनस छ. यो मैले आफ्नो तरिकाले गर्ने कुरा भएको हुनाले मैले यस्तो गर्दैछु, प्लस इन्टु माइनस माइनस 4 5 20. यो आफ्नो तरिकाले फ्याक्टराइजेसन यो ठाउँमा पुगेपछि यु क्यान डु दिस थिङ्स इन्टु इन्टु यो इन योर ओन वेज. मैले आफूले गर्ने आफ्नो तरिका भइहाल्यो, वाई कमन आयो वाई प्लस 5, अनि माइनस 4 कमन आयो वाई प्लस 5 इजिकल टु 0, वाई प्लस 5 फेरि पनि कमन आयो वाई माइनस 4. अब नेगेटिभ डिजिटहरू हामी लिँदैनौँ. अब यसमा आइदर अर्को कन्डिसन आइगयो, वाई प्लस 5 इजिकल टु 0, यो इजिकल टु 0, देयर फोर वाई इजिकल टु माइनस 5, यो हामी रिजेक्टेड गरिदिन्छौँ, लिँदै लिँदैनौँ नेगेटिभ है. अर नेगेटिभको कुरा पनि कतै छैन, वाई माइनस 4 इजिकल टु 0, देयर फोर वाई इजिकल टु कति आइहाल्यो, 4 आइहाल्यो. अब यो कहाँ लगेर राख्ने हो त भन्दा, नम्बरमा लगेर, सरी, पहिला एक्सको भ्याल्यु निकाल्नु पऱ्यो अनि मात्रै नम्बर निस्किन्छ. फ्रम इक्वेसन 1, फ्रम इक्वेसन आई, एक्स वाईको भ्याल्यु 4 छँदैछ, एक्स इक्वल टु वाई प्लस 1 छ, एक्सको भ्याल्यु वाईको भ्याल्यु ल्याएर राखिदिनुहोस्, 4 + 1 इजिकल टु 5. वानको वान्सको प्लेसमा भएको डिजिट अथवा युनिट प्लेसमा भएको डिजिट 4 हो भने त्योभन्दा अगाडि, त्योभन्दा एक बढी भनेकै छ, हामीले यतिकै लेखिदिँदा पनि थाहा भइहाल्छ. तर हाम्रो इक्वेसन चाहिँ यो है, हाम्रो जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ हुनपर्छ. एउटा एक्सको डिजिट टेन्सको डिजिटमा भएको, टेन्सको प्लेसमा भएको डिजिटको भ्याल्यु र वान्सको प्लेसमा भएको डिजिटको भ्याल्यु आइगयो, देयर फोर द रिक्वायर्ड नम्बर इज, रिक्वायर्ड नम्बर इजिकल टु, ओके, रिक्वायर्ड नम्बर इजिकल टु 10x + y. 10 इन्टु एक्स भने कति छ, 5 छ, प्लस 4, 10 5 50 प्लस 4, हजुरहरूको कति आयो त रिक्वायर्ड नम्बरभन्दा 54 आयो है. यत्तिकै हजुरहरूले सल्भ गर्न सक्नुहुने नै भइहाल्यो. अब अर्को क्वेसनमा जाउँ है त, 8 डीमा जाउँ. यो दुईवटा इक्वेसन मैले मेट दिएँ, क्वेसन यही, यो इक्वेसनहरू नै को प्याटर्न क्वेसन अनुसार हामीले बग्नपर्छ. अरू भने त्यस्तै हो. डी नम्बर यो त लेख्न परिहाल्यो, टु डिजिट नम्बर हो. अ टु डिजिट नम्बर इज सच द्याट द प्रोडक्ट अफ द डिजिट इज 24. दुईवटा डिजिटको प्रोडक्ट चाहिँ 24. कहाँ छ सर यस्तो डिजिटहरू? यहाँ छ, एक्स र वाई यहाँ छ, मार्क गर्नु होला त्यसलाई. लेट मी मार्क इट बाई माई सेल्फ, म पनि मार्क गरिदिन्छु. यो र यो मार्क भयो, यो दुईवटा डिजिट हो जुन चाहिँ
टेन्सको प्लेसमा र वन्सको प्लेसमा छ, त्यो दुईवटा डिजिटलाई मल्टिप्लाई गर्दा चाहिँ 24 आउँछ अरे। अर्को क्वेसनले के अगाडि बढायो त भन्दा, वेन अबका क्वेसनहरू हेर्नुहोस् है त, वेन 45 इज एडेड टु द नम्बर डिजिट्स इन्टरचेन्ज देयर प्लेसेस। यो हामीसँग भएको टु डिजिट नम्बरमा नम्बर भन्ने मात्रै भनेको छ, त्यो भनेको टु डिजिट नम्बरमा, आइ एम जस्ट रिपिटिङ इट कन्टिन्युसली, हामीसँग भएको टु डिजिट नम्बरमा 45 एड गर्ने हो भने यो आउने भ्याल्यु चाहिँ त्यस्तो भ्याल्यु हुनेछ जहाँ चाहिँ नम्बरका डिजिटहरू चाहिँ चेन्ज हुनेछन्, इन्टरचेन्ज हुनेछन्। जस्तो अघि चाहिँ हजुरहरूको 45 थियो भने अब 54 हुनेछ, अघि 81 थियो भने अब 18 हुनेछ, अघि 25 थियो भने अब 52 हुनेछ, भन्न खोजेको डिजिटहरूले ठाउँ एक्सचेन्ज गर्छ यो सिनारियोमा, हजुरहरूले यसरी बुझ्नु होला। र केस टूमा के आइदिन्छ भने अब हामीसँग भएको टु डिजिट नम्बरमा 45 जोड्ने हो भने, 45 जोड्ने हो भने त्यो नम्बरको के चेन्ज हुन्छ अब, डिजिट चेन्ज हुन्छ। यसमा ढुक्क हुनु होला, यो हुने यही नै हो, यसमा कन्फ्युजन कहिले पनि नआओस्। यहाँनिर कहिलेकाहीँ सब्ट्र्याक्सन भन्छ, कहिलेकाहीँ एडिसन भन्छ, कहिलेकाहीँ एडिसन अथवा कहिलेकाहीँ सब्ट्र्याक्सन भन्छ, त्योभन्दा अर्को कुरा चाहिँ यहाँनिर भन्दैन है त। अब यसलाई सल्भ गर्दाखेरि पहिला एक्सवाईहरूलाई एकातिर ल्याउँ, सजिलो तरिका भन्दैछु है। यो 10y यता आयो, -10y भयो, x यता आयो, -x भयो, र 45 अर्कोतिर गयो, -45 भयो। यो कुरा अलिकति ध्यान दिनुहोला हजुरहरूले। र यसमा सब्ट्र्याक्ट गरिसकेपछि जहिले पनि यस्तै आउँछ, एउटा 9x आउँछ, अर्को माइनस अथवा प्लस 9y आउँछ है। र यसरी आउने क्वेसनमा आउने नम्बर मैले अगाडि नै रिभिल गरिदिएँ, यसरी आउने नम्बरहरू चाहिँ 9 डिभिजिबल हुन्छ, 9 डिभाइड जाने हुन्छ। यो जस्तो 45 आयो नि, भोलिको दिनमा अर्को कुनै आउला, 81 आउला, 18 आउला है, हरेक क्वेसन त्योभन्दा अर्को ज्यान्जला आउँदैन। ढुक्क भएर बस्नुहोस्, यता 9 आउँछ, उता 9 जाने नै आउँछ। कुनै नम्बरमा चाहिँ हजुरहरूको अर्को कुनै नम्बर जोडेर अथवा घटाएर आउने जुन इन्टरचेन्ज भएर आउने केसेसहरूमा हजुरहरूलाई भन्छ नि, त्यति बेला यसरी जुन जोड्ने अथवा घटाउने नम्बर चाहिँ हाम्रो 9 मल्टिपल हुन्छ। नाइनको मल्टिपल हुन्छ, त्यो कुरा विचार गर्नु होला। र अब यहाँनिर 9 कमन आउने भयो, अलिकति लामो हुन्छ यो क्वेसनहरूमा हजुरहरूले, त्यसरी बुझ्नु होला। अब 9 कमन लिउँ त, पहिला 9 कमन लिँदाखेरि के हुने भयो त भन्दा, एक्स माइनस वाई हुने भयो इजिकल टु -45। अनि हजुरहरूले के गर्नुहोस् भने अब -45 केले डिभाइड गर्ने भयो, 9 यताबाट जाँदाखेरि अभियसली 9 डिभाइड गर्ने भयो, एक्स माइनस वाई इजिकल टु यो 9 1 9 9 5 45 -5। यसबाट पनि एक्सको भ्याल्यु निकालिदिनुहोस्, अर्को इक्वेसन त हामीले केस टुको इक्वेसन बनेकै छैन अहिले, -1 उता गयो, -y उता गयो, वाई भयो, यो हाम्रो अर्को इक्वेसन यसरी बन्छ। अब हामीले के गर्ने हो त भन्दा, एक्सको भ्याल्यु इक्वेसन आईमा राख्ने हो है, रिप्लेसिङ द भ्याल्यु अफ एक्स इन इक्वेसन आई। भनेपछि एक्स वा यहाँ छ नि एक्स होइन, हो कि नि, इक्वेसन आईमा वाई -5 अनि हजुरहरूको वाई छ यहाँ इजिकल टु 24 भयो। अब वाई इन्टु वाई वाई स्क्वायर, -5 × y 5y इजिकल टु 24। त्यो 24 पनि यतै लिएर आउनुहोस्, वाई स्क्वायर -5y -24 इजिकल टु 0। अब यहाँनिर मिड टर्म फ्याक्टराइजेसन गर्नु पऱ्यो, मैले भनि नै हालेँ। अब ब्रेक गर्नेको लागि 5 नै हो, 5 यसरी ब्रेक गरौँ, लास्ट नम्बरको अगाडि माइनस छ, त्यही भएर माइनस गर्दा 5 आओस्, मल्टिप्लाई गर्दा 24 आओस्, 8 − 3 = 5, 8 × 3 = 24 ओके होइन। अब वाई स्क्वायर -8 × y 8 भइहाल्यो, -3 × y 3y -24 = 0।
यो दुईवटाबाट के कमन आयो वाई कमन आयो वाई माइनस एट प्लस यो दुईवटाबाट थ्री कमन आयो वाई माइनस एट अब हजुरहरूलाई आइदर अर गरौँ है त आइदर अर बेला भएको छ छैन यो दुईवटाबाट पनि कमनहरू आयो रिमेनिङ के भयो वाई प्लस थ्री इजिकल टु जेरो अब आइदर अर अब चाहिँ आइदर अर्को पालो आइदर वाई माइनस एट इजिकल टु जेरो देयर फोर वाई इजिकल टु एट अर y प्लस थ्री इजिकल टु जेरो देयर फोर वाई इजिकल टु माइनस थ्री रिजेक्टेड भनिदिन्छौँ यसलाई चाहिँ हामी के भनिदिन्छौँ रिजेक्टेड भनिदिन्छौँ है त y को भेल्यु आयो अब x डिजिट एउटा अर्को डिजिट निकाल्नु पऱ्यो त्यसको लागि कहाँ राखिदिनुहोस् भने इक्वेसन वान टूमा यहीँ सजिलो हुन्छ है जहाँ प्लस माइनसमा हुन्छ त्यहीँ राखिदिनुहोस् फेरि यसमा राख्न मिल्दैन भनेको होइन त्यहाँबाट पनि उयो आउने हो हजुरहरूले आफैले ट्राई गर्नु होला वाई को भेल्यु एट छ वाईको भेल्यु अब हजुरहरूले एक्स इक्वल टु कति पाउन सक्नुहुन्छ एक्स इक्वल टु कति पाउन सक्नुहुन्छ थ्री पाउन सक्नुहुन्छ र एक्स भनेको टेन्सको प्लेसमा भएको डिजिट र वाई भनेको युनिट प्लेसमा भएको डिजिट दुइटाको भेल्यु हामीले पाइसकेको अवस्था हो त्यही भएर हुनाले द रिक्वायर्ड नम्बर इज इक्वल टु टेन एक्स प्लस वाई टेन इन्टु एक्स भनेको थ्री वाई भनेको एट 10 इन्टु थ्री 30 प्लस एट हाम्रो कति भयो त यो 38 भयो आयो कति भन्दा 38 आयो यसमा समस्या नहोला हामीले यसरी बुझ्नपर्छ यसमा समस्या हुनु हुँदैन 38 आयो अब क्वेसनले हामीलाई के भनेको थियो भने यो टु डिजिट नम्बर हो भने यसमा 45 एड गर्दाखेरि 38 हाम्रो नम्बर हो भने यसमा 45 एड गर्दाखेरि ठ्याक्कै उल्टो आउँछ भनेको छ हामीले चेक गरौँ न 38 प्लस 45 हजुरहरूले पनि चेक गर्नुहोला 83 आयो 83 ठ्याक्कै डिजिटहरू उल्टो भयो कि भएन भयो नि त हो कि होइन भन्नुहोस् त यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सक्ने अवस्था छ त्यही भएर हुनाले हजुरहरूले बुझ्नुहोस् यो क्वेसन अब हामी अर्को क्वेसनमा जान्छौँ है त अब हामी क्वेसन नम्बर ईमा हेरौँ है त क्वेसन नम्बर ईमा हेरौँ त क्वेसन नम्बर ई जुन म क्वेसन बोर्डमा पनि राखिदिन्छु मैले यो अघि मार्क गरेको कुराहरू जस्ताको त्यस्तै होस् किनभने त्यो आफैमा इम्पोर्टेन्ट छ यसमा दुईवटा केस हुन्छ अब एउटा केस त हुने नै भइहाल्यो केस वान एकर्डिङ टु क्वेसन भनेर लेख्दा पनि हुन्छ यहाँनिर नलेखे पनि केही फरक परेन अ नम्बर कन्सिस्ट अफ द टु डिजिट हुज प्रडक्ट इज 18 दुईवटा डिजिट छ त्यो दुईवटाको प्रडक्ट चाहिँ कति रहेछ 18 रहेछ इक्वेसन वान केस टूमा के भन्यो अलिकति यसमा हेर्नु होला जब नम्बरको कुरा आउँछ अलिकति लामो हुन जान्छ if 63 is subtracted from the if 63 is subtracted from the number the digits are interchanged find the number भनेको यहाँनिर जुन हामीसँग टु डिजिट नम्बर छ त्यसमा 63 सब्ट्र्याक्ट गर्यो भने चाहिँ डिजिटहरू इन्टरचेन्ज हुन्छ इन्टरचेन्ज रिभर्स है त्यो डिजिट्सहरूको प्लेस चेन्ज हुन्छ भनेर जुनसुकै ल्याङ्ग्वेज दियो भने पनि जस्ट त्यो नम्बर 18 छ भने 81 हुने योभन्दा अगाडि देख्यौँ हामीले 54 छ भने 45 हुने यस्तो सिनारी हो त्यो भनेको अब क्वेसनले भनेअनुसार हामीसँग भएको नम्बर टु डिजिट नम्बरमा 63 घटाउने हो भने द न्यू नम्बर विच इज गोइङ टु बी देयर इज लाइक द न्यू नम्बर आफ्टर विच विल फर्म आफ्टर रिभर्सिङ अर इन्टरचेन्जिङ द डिजिट्स अफ द ओरिजिनल नम्बर ओरिजिनल नम्बर इज 10x प्लस वाई एन्ड द न्युली फर्म नम्बर इज गोइङ टु बी द 10y प्लस एक्स जस्ट एक्सको ठाउँमा वाई वाईको ठाउँमा एक्स टेन्सको प्लेसमा भएको डिजिट वान्सको प्लेसमा जान्छ र वान्सको प्लेसमा भएको डिजिट टेन्सको प्लेसमा आउँछ अब मैले भनिहालेँ अघि सबैलाई एकातिर लिएर आउनुहोस् इजिकल टु 63 यसरी जुन नम्बर आउँछ यसमा धेरै कुरा लामो नगरिकन अब त्यो नम्बर चाहिँ 9 मल्टिपल हुन जान्छ त्यो हामीले बुझ्न पनि पर्छ थाहा पाउनु पनि पर्छ यहाँ पनि 9 आउँछ प्राय है यहाँ हेर्नु होला अनि 9 कमन लिन्छौँ र हाम्रो इक्वेसन सकेसम्म धेरै सिम्पल बन्न जान्छ विच इज गोइङ टु बी लाइक 9 कमन लिदिउँ 9 कमन लिँदै गर्दाखेरि ब्राकेटभित्र एक्स माइनस वाई इज इक्वल टु 63 एक्स माइनस वाई इज इक्वल टु 63 बाई 9 एक्स माइनस वाई इज इक्वल टु 9 7 जा 63 यसबाट हामीले एक्स अथवा वाईको भ्याल्यु निकालिदियौँ भने हामी सजिलै
अर्को इक्वेसनमा लगेर राख्न सक्छौँ, जसले गर्दा हामीलाई अलिकति हेल्प हुन्छ. अब रिप्लेसिङ द भेल्यु अफ, रिप्लेसिङ द भेल्यु अफ एक्स इन इक्वेसन फर्स्ट, फर्स्टमा लगेर राखिदिउँ. एक्स यहाँ छ, त्यसको ठाउँमा सेभेन प्लस वाई, अनि त्यसपछि के छ, वाई छ, एक्स वाई इज इक्वल टु 18 छ है. सेभेन इन्टु वाई, सेभेन वाई प्लस वाई इन्टु वाई, वाई स्क्वायर इज इक्वल टु 18. यसपछि वाई स्क्वायर अगाडि आयो, पछि सेभेन वाई आयो, प्लस 18 छ इज इक्वल टु भन्दा पछाडि अगाडि गयो माइनस भयो. एट फाइभ टेक टु क्वाड्रेटिक इक्वेसन भयो. अब सेभेनलाई यसरी ब्रेक गरौँ कि सब्ट्र्याक गर्दा लास्ट नम्बरको अगाडि माइनस छ, सब्ट्र्याक गर्दा सेभेन आओस् र मल्टिप्लाई गर्दा 18 आओस्. यी नजिकका नम्बरहरूमा हामीले सजिलै भन्न सक्छौँ प्लस इन्टु प्लस प्लस के हुन्छ भनेर चाहिँ भन्न सकिहालिन्छ. नाइन इन्टु वाई नाइन वाई, प्लस इन्टु माइनस माइनस, टु इन्टु वाई टु वाई, माइनस 18 इज इक्वल टु 0. यो दुइटाबाट कमन के आयो, वाई कमन आयो, वाई प्लस 9, माइनस पनि कमन आयो, टू पनि कमन आयो, वाई प्लस 9 इज इक्वल टु 0. फेरि कमन के आयो भन्नुहुन्छ भने वाई प्लस 9 कमन आयो, रिमेनिङ के भयो, वाई माइनस 2. अब यो सिनारियो पछि हामीले गर्ने के हो त भन्दा आइदर अरू, त्योभन्दा अर्को त छैन. आइदर समथिङ इन्टु समथिङ इज इक्वल टु 0 भएपछि त्यो दुइटैलाई पालो पालो गरेर जेरोसँग इक्वेट गर्ने, जसलाई हामी आइदर अर भनेर पढ्छौँ पहिल्यैदेखि. यो चाहिँ नेगेटिभ भ्याल्यु लिन हुँदैन, नेगेटिभ भ्याल्यु लिन हुँदैन, नेगेटिभ भ्याल्यु लिन हुँदैन. ह्याभ दिस इन युर माइन्ड, दिमागमा राम्रोसँग राख्नु होला. वाईको भ्याल्यु लिन नेगेटिभ लिनु हुँदैन, अदर वाई अथवा एक्स वाट एभर द भेरिएबल इज, वी आर नट गोइङ टु टेक इट एज अ नेगेटिभ नम्बर. अनि त्यसपछि अर हामीले किन सर किन नलिने भन्ने प्रश्न पनि आउनसक्छ. हामीले हाम्रो क्वेसनमा त्यो कल्पना गरेका छैनौँ जहाँ नेगेटिभ टु डिजिट नम्बर भएको होस्. नेगेटिभ नम्बर टु, त्यो टु डिजिट नम्बर आउँदै गर्दाखेरि 54, 56, 65 आउँदै गर्दाखेरि नेगेटिभ हुनुपर्छ भन्ने कुरा हामीले कल्पना गरेको छैनौँ. यहाँनिर वाई इज इक्वल टु 2 हुन गयो है, वाईको भ्याल्यु आयो कि आएन भन्नुहोस् त, आयो नि त. अब एक्सको भ्याल्यु छैन हामीलाई टु डिजिट नम्बर फाइन्ड आउट गर्नको लागि. अब त्यो निकाल्नको लागि हामीले इक्वेसन वानमा लगेर राखिदिनुपर्छ. इक्वेसन वान के छ त भन्दा, ए सरी, इक्वेसन आई आई यहाँ लगेर राखिदिउँ. इक्वेसन वानमा राख्दा पनि कुनै समस्या चाहिँ छैन. एक्स इज इक्वल टु के भयो त भन्दा सेभेन प्लस वाई छ, एक्स इज इक्वल टु सेभेन प्लस 2, एक्स इज इक्वल टु कति आयो, 9 आयो. भाइ बहिनी हो, यहाँ 9 आयो. अब वाईको भ्याल्यु 2 छ, एक्सको भ्याल्यु 9 छ, है त. अब यो टेन्स डिजिटमा भयो, टेन्सको प्लेसमा भएको, टेन्सको प्लेसमा भएको डिजिट एक्स हो, वान्सको प्लेसमा भएको डिजिट वाई हो. ती दुईवटा डिजिटका भ्याल्यु नै आएपछि हाम्रो एन्सर त 92 त हुनेवाला नै छ है. अब एक्स र वाई यसरी राख्न मिल्दैन र पो त, नम्बर त राख्न मिल्थ्यो नि त. तर एक्स र वाईको, एक्स र वाई टु डिजिट नम्बर भनेर मानेपछि त्यो बर्बाद हुन्छ. यो दुइटा मल्टिप्लाई हुन्छ के थाहा, 2 एउटा डिजिट, 1 एउटा डिजिट मल्टिप्लाई भयो त 2 अन्त 2 हुन्छ. त्यही भएर एक्स र वाईमा राख्न मिल्दैन, हाम्रो टु डिजिट नम्बर चाहिँ यो छ. देयरफोर यो भनेको के त भन्दा 10x प्लस वाई छ, द रिक्वायर्ड नम्बर इज इक्वल टु 10x प्लस वाई. 10 इन्टु एक्सको भ्याल्यु कति छ, एक्सको भ्याल्यु 9 छ, प्लस वाई भनेको कति छ हजुरहरूको, वाई भनेको 2 छ, 90 अनि प्लस 2 विच इज सिम्पली 92. हेर्नुहोस् त, अब हाम्रो नम्बर कति आयो, 92 आयो. क्वेसनले के भन्यो भन्दा यो नम्बरबाट 63 घटाउँदा त इन्टरचेन्ज हुन्छ नि भन्यो. घटाउन त हाम्रो के जान्छ, 10 सेकेन्ड बढी टाइम जाला, तर हामी चेक गर्न सक्छौँ नि त के आयो. अरे 63 घटाउँदाखेरि इन्टरचेन्ज हुन्छ भन्यो. इन्टरचेन्ज हुन्छ भन्ने कुरा त कतै पनि त रहन्छ, इन्टरचेन्ज हुन्छ, इन्टरचेन्ज भएर यति हुन्छ त भनेकै रहन्छ त, होइन. सो यसमा चाहिँ अब चेक गर्ने कुरै केही पनि भएन, इन्टरचेन्ज हुन्छ रिजल्ट भन्यो. ए इन्टरचेन्ज हुँदा, सरी, इन्टरचेन्ज हुँदा कति आयो त भन्दा 29. इन्टरचेन्ज हुँदा कति आउँथ्यो, सरी, 92 थियो, इन्टरचेन्ज हुँदा 29 आउनुपर्ने थियो. आयो कि आएन, मैले क्वेसनको सिनेरियो नै अर्कै सम्झेँ झन्डै है. सो यस्तै हुन्छ यो क्वेसनमा, धेरै कन्फ्युजन नहोस्. अब क्वेसन नम्बर यीसम्म त हामीले गरि नै हाल्यौँ, क्वेसन नम्बर एफ गरौँ जस्तो लाग्यो अहिलेको लागि. त्यसपछि भिडियो क्लास लामो भन्छ जस्तो लाग्यो, अर्को पनि एउटा
टु डिजिट नम्बरको क्लास बनाउँला हामी, जे होस् यसमा नसकिने भन्ने त हुँदैन, हजुरहरूले पनि सक्नुहुन्छ, तर पनि म गरिदिन्छु, अर्को क्लासै लिन्छु है म चाहिँ। या अहिले याफ याफ नम्बर चाहिँ एउटा गरिदिइहाल्छु, याफ नम्बर हेर्नुहोस् त एकचोटि के छ, क्वेसन नम्बर याफ पढ्दै गर्नुहोस् है, क्वेसन नम्बर याफ पढ्दै गर्नुहोस् त। टु डिजिट नम्बर इज फोर टाइम्स अ सम, अ टु डिजिट नम्बर इज फोर टाइम्स द सम एन्ड थ्री टाइम्स द प्रोडक्ट अफ इट्स डिजिट, भनेको एउटा टु डिजिट नम्बर चाहिँ, एउटा टु डिजिट नम्बर चाहिँ है, अ टु डिजिट नम्बर इज फोर टाइम्स द सम, फोर टाइम्स द सम, फोर टाइम्स द सम एन्ड थ्री टाइम्स द प्रोडक्ट अफ इट्स डिजिट, भनेको यहीँबाट पनि इक्वेसन बनाउनु पऱ्यो। एउटा इक्वेसन त यही भइहाल्यो केस वान, पहिला यसैलाई हामीले काम गरौँ, टेन एक्स प्लस वाई फोर इन्टु एक्स प्लस फोर इन्टु वाई, यसको डिजिटहरूको सम गरेर फोर टाइम्स गर्ने हो भने त्यो नम्बर बन्छ भन्यो हामीलाई। र अब के गरौँ त भन्दा, हामीले एक्सहरूलाई एकातिर लिएर आउँ होला है, माइनस फोर एक्स अनि फोर वाई माइनस वाई, अनि यसमा चाहिँ कति आयो, सिक्स एक्स आयो, यहाँ थ्री वाई आयो, थ्री यता ल्याएर डिभाइड गरिदिनुहोस्, सिक्स उता लाँदा पनि हुन्थ्यो, देयरफोर वाई इज इक्वल टु के आयो त भन्दा, यसमा थ्री वान जा थ्री, थ्री टू जा सिक्स, देयरफोर वाई इज इक्वल टु टू एक्स आयो, वाई इज इक्वल टु चाहिँ कति आइहाल्यो, टू एक्स आइहाल्यो है त। एउटा इक्वेसन त्यहीँनिर बनिहाल्यो, बोर्डमा देखिएको नै होला, एउटा इक्वेसन त्यहीँनिर आइहाल्यो। अब केस टू, केस टू हेर्नुहोस् त एकचोटि, क्वेसन बुझौँ है, एउटा कुनै टु डिजिट नम्बर चाहिँ त्यसको डिजिटहरू सम गरेर जति फोरले मल्टिप्लाई गर्दा आउँछ नि त्यति नै हुन्छ भनेर है। केस टू, केस टूमा हेर्नुभयो भने, केस टूमा हेर्नुभयो भने के पाउनुहुन्छ भने नि, केस टूमा चाहिँ त्यो टु डिजिट नम्बर चाहिँ थ्री टाइम्स द प्रडक्ट अफ इट्स डिजिट रहेछ, डिजिटहरूको प्रडक्ट गरेर जति आउँछ त्यसलाई अझै थ्रीले मल्टिप्लाई गर्यो भने यो नम्बर बन्छ भने, भनेपछि यहाँनिर हाम्रो यो चाहिँ इक्वेसन टू भयो, यहाँनिर यो चाहिँ हाम्रो के भयो, इक्वेसन टू भयो। सर यहाँ एक्स पनि दुई ठाउँमा देखियो, वाई पनि दुई ठाउँमा देखियो, यहाँनिर एकैतिर ल्याएर उ गर्दा पनि हुन्छ, त्यो नगरौँ, किनभने वाईको भ्याल्यु आइसकेको छ, रिप्लेसिङ द भ्याल्यु अफ वाई गरिदिउँ न, किन टेन्सनै साफ हुन्छ है, रिप्लेसिङ द भ्याल्यु अफ वाई इन इक्वेसन टू, हाम्रो नम्बर चाहिँ टेन एक्स प्लस वाई नै हो, हामी चाहिँ यहाँ कन्फ्युज हुनु हुँदैन, टेन एक्स प्लस वाई भनेको कति हो, टू एक्स हो, अनि थ्री एक्स इन्टु वाई भनेको कति हो, टू एक्स हो। अब हजुरहरूको यहाँ कति देख्न सक्नुहुन्छ, टुवेल्भ एक्स, अनि टू थ्री जा सिक्स एक्स स्क्वायर हो कि होइन भन्नुहोस् त। अब यहाँनिर हजुरहरूले के पाउनुहुन्छ भने नि, यसलाई चाहिँ एकैतिर लिएर जाउँ, एक्स स्क्वायर टुवेल्भ एक्स अर्कोतिर गयो, माइनस टुवेल्भ एक्स भयो। सर सिक्स एक्स स्क्वायरलाई किन नल्याउने, किन ल्याउने, किन ल्याउने, ल्याउने किन, कारण छ छैन नि, हामीले एक्स स्क्वायर अथवा स्क्वायर भएकोलाई पोजिटिभ बनाउनुपर्छ। यो आखिर यहाँ सिक्स वान जा सिक्स, सिक्स टू जा टुवेल्भ, त्यो पनि काट्न मिल्थ्यो, त्यो पनि नकाटौँ, अहिले जरुरी छैन। यो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन हो, एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन हो, जहाँ चाहिँ भेरिएबलको पावरमा टू पनि छ वन पनि छ, तर यसमा तिनवटा टर्म छैन, त्यसले हामीलाई कतै न कतै सजिलो बनाउँछ। त्यो हुँदाखेरि हामीले के गर्नुपर्छ, मिड टर्म भन्ने कुरै बिर्सिनुपर्छ, तिनवटा टर्म यो क्वाड्रेटिक इक्वेसनमा छ भने मात्रै हामीले मिड टर्म गर्ने हो, यदि होइन भने चाहिँ, यदि क्वाड्रेटिक इक्वेसन नै हो, एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन नै हो र दुईवटा टर्म मात्रै छ यसरी भने, हामीले के गर्ने हो त भन्दा, एक्स भएका कुराहरू कमन लिने हो, एक्स त कमन आउँछ नै आउँछ, त्योसँगै सिक्स पनि आयो, सिक्स एक्स भयो कमन आयो, अनि त्यसपछि यहाँ एक्स बाँकी रह्यो माइनस टू है त, एक्स स्क्वायर र एक्सबाट कमन आउँदाखेरि एक्स कमन, एक्स स्क्वायर र एक्सबाट एक्स कमन आउँदा एक्स बाँकी रह्यो, सिक्स टू जा टुवेल्भ। अब आइदर अर्थ गर्नै पऱ्यो हजुर, एक्सको भ्याल्यु दुइटा त निकाल्नै पऱ्यो, सिक्स एक्स इक्वल टु जेरो, एक्स इक्वल टु जेरो बाई सिक्स, देयरफोर एक्स इक्वल टु जेरो। यो एक्स भनेको त्यस्तो नम्बर हो जुन चाहिँ टेन्सको प्लेसमा हुन्छ, टेन एक्स प्लस वाईमा एक्सकै भ्याल्यु जेरो भयो भने त टेन इन्टु जेरो जेरो भयो हजुर, हो कि होइन। अब वान्सको प्लेसमा भएको नम्बर मात्रै बाँकी रहने भयो, त्यसले चाहिँ टु डिजिट नम्बर दिँदैन, यहाँ अगाडि जेरो आइसकेपछि जेरो वान भनेको टु डिजिट नम्बर कदापि हुन सक्दैन, टु डिजिट नम्बरमा फर्स्ट डिजिट नै जेरो हुन सक्दैन,
द्याट्स वाइ इट इज रिजेक्टेड. अनि अर्को एक्स माइनस टू इजिकल टु जेरो, देयर फोर एक्स इजिकल टु कति आयो जुन टू आयो है त. अब के गर्न सक्यो भने एउटा त्यस्तो डिजिट आयो जुन चाहिँ टेन्सको प्लेसमा थियो, अब वान्सको प्लेसमा भएको डिजिटलाई हामी निकालौँ. त्यो भनेको फ्रम इक्वेसन वान, फ्रम इक्वेसन आई. फ्रम इक्वेसन आईमा हेर्नुभयो भने वाई इजिकल टु टू एक्स छ, वाई इजिकल टु टू इन्टु टू, वाई इजिकल टु कति आइहाल्यो, फोर आइहाल्यो. आयो कि आएन भन्नुहोस् त, फोर आयो नि त, वाईको भ्यालु त फोर आयो. अनि त्यसपछि अब हामीलाई चाहियो नि त नम्बर हो, ओके होइन. देयर फोर द रिक्वायर्ड एक्स र वाई आइसकेपछि त रिक्वायर्ड नम्बर हामीले निकाल्न सकि नै हाल्छौँ. द रिक्वायर्ड नम्बर इजिकल टु एनयुएम बिआर लेखिदिनु होला इक्जाममा, किन एउटा क्वेसन सोध्छ बिचरा. द रिक्वायर्ड नम्बर इजिकल टु टेन एक्स प्लस वाई, टेन इन्टु एक्स भनेको टू छ प्लस वाई भनेको फोर छ, ट्वेन्टी प्लस फोर हाम्रो अथवा हामीले खोजेको नम्बर कति आयो त भन्दा ट्वेन्टी फोर आयो. यसरी हजुरहरूले गरिदिनु होला. यति गर्दै गर्दाखेरि हामीले बाँकी रहेका क्वेसन्सहरू तिन चारवटा क्वेसन छन्, ती क्वेसन्सहरूलाई हजुरहरूले ट्राई गर्नुभयो भने सकिन्छ. म इक्वेसन दिन सक्दै दिँदिनँ, बनाइदिन सक्दै बनाउँदिनँ, तर तपाईँहरूले ट्राई गर्नुहोला. अर्को क्लासमा हामी हेर्ने नै छौँ है त, क्लास अर्को अगाडि बढाउने नै छौँ. अहिलेलाई चाहिँ यति नै गर्छु, लास्टमा क्वेसन हालिदिन्छु. सो दिस मच फर टुडे, सी यु अन द नेक्स्ट क्लास है त. यसमा टु डिजिट नम्बरलाई अलिकति पक्का पक्की क्वेसन जस्तो मानिदिनु होला.